राष्ट्रपतिको सवारीका बेला चिकित्सक कुट्ने प्रहरी हवलदार निलम्बित। कान्तिपुर समाचारमा आज 32औं वार्षिकोत्सव मनाएको संवैधानिक निकाय अख्तियारसँगै छैन। मन्त्री परिषदका निर्णय छानबिन गर्ने अख्तियारी। लुम्बिनी प्रदेशमा मन्त्री परिषद विस्तारको तयारी भइरहँदा बिना विभागीय मन्त्री कृष्ण केसीको राजीनामा। राष्ट्रिय परिचय पत्र वितरणको लक्ष्यमा के छन् अवरोध। नियमित स्तम्भ। शनिबारको स्वास्थ्य सल्लाहमा थाइराइड रोगको कारण र उपचार कसरी गर्ने। अन्तर्राष्ट्रियमा टर्की र सिरियाको भूकम्पबाट मृत्यु हुनेको संख्या 24,000 नाग्दा। सिरियामा मात्रै 50 लाख घरबारविहीन। र खेलकुदमा राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिताको अपडेट। नमस्कार, अब मुख्य समाचार। राष्ट्रपतिको सवारीका बेला भएको कुटपिटको विरोधमा देशभरका चिकित्सक आन्दोलित। विशिष्ट व्यक्तिको सवारी कार्यविधि परिमार्जन गर्न चौतर्फी दबाव। कांग्रेस र एमालेसँग समान सम्बन्ध बनाउन खोजेका प्रधानमन्त्री दाहाल अप्ठ्यारोमा। कांग्रेस नेतासँग तारन्तार भेट। बालकोटको सहमति नभुल्न एमालेको दबाव। काठमाडौँमा पार्किङ व्यवस्थित नहुँदा नागरिकलाई शास्ति। महानगरको बेसमेन्ट पार्किङ योजनामै सीमित। आधुनिक विकल्प खोज्न विज्ञको सुझाव। भूकम्पले सिरियामा 50 लाख घरबारविहीन हुन सक्ने राष्ट्रसङ्घको आकलन। टर्की र सिरियामा मृत्यु हुनेको संख्या 24,000 नाघ्यो। र 10 स्वर्ण सहित पुलिस क्लब राष्ट्रिय करातेको टिम च्याम्पियन। एपीएफले 6 स्वर्ण जित्दा आर्मी 1 स्वर्णमा सीमित। मङ्सिर 4 को चुनावमा गठबन्धन गरेका नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र पुस 10 गते सरकार बनाउने बेलामा छुटिए। कांग्रेसले पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउन नमानेपछि टुटेको दुई दलको सम्बन्ध अहिले फेरि सुध्रिन थालेको छ। पुस 25 गते हुने राष्ट्रपतिको चुनावमा नयाँ गठबन्धन बनाउने प्रयत्नमा लागेका कांग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री दाहालसँग भेट गरे। महामन्त्री गगन थापाले पनि प्रधानमन्त्रीसँग अलग्गै भेट गरे। आखिर किन बाक्ली रहेको छ प्रधानमन्त्री र कांग्रेस नेताको भेट? माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पुस 10 गते अप्रत्याशित रूपमा कांग्रेससँगको सहकार्य तोडेर एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुगे। तर त्यस यता कांग्रेस र माओवादीको सम्बन्ध बिग्रिएको छैन। प्रधानमन्त्री दाहालले संसदबाट विश्वासको मत लिने अघिल्लो दिन पुस 25 गते देउबा निवास धुम्मराई पुगेर भेटवार्ता गरे। कांग्रेसले प्रधानमन्त्री दाहाललाई विश्वासको मत पनि दियो। त्यस यता प्रधानमन्त्री दाहाल र कांग्रेस नेताहरूबीच पटक पटक भेटवार्ता भएको छ। बिहिबार कांग्रेस महामन्त्री गगन थापा र प्रधानमन्त्री दाहाल बीच बालुवाटारमा भेटघाट भयो। शुक्रबार पुनः देउबाले दाहालसँग छलफल गरे। भेटवार्ताका क्रममा कांग्रेस नेताहरूले राष्ट्रपतिको निर्वाचनमा दाहाललाई आफ्नो पक्षमा ल्याउने प्रयास गरेका छन्। हाम्रो प्राथमिकता भनेको हामी पुस 10 गतेसम्म पुग्न सकौँला नसकौँला, कम्तीमा कहाँनिर चाहिँ पुग्नुपर्छ भन्ने हो भने राष्ट्रपतिको उम्मेदवारीको चयन गर्ने कुरामा संविधानै दुर्घटनामा पर्ने गरिकन गलत काम हुन दिनुहुन्न भन्ने हाम्रो प्राथमिकता थियो। एमालेसँग पूर्ण रूपमा विश्वस्त हुन नसकेका प्रधानमन्त्री दाहालले कांग्रेससँगको सम्बन्धलाई बिगार्न चाहेका छैनन्। यसलाई बुझेको कांग्रेसले पनि राष्ट्रपतिको चुनावमा आफूले उठाएका उम्मेदवारलाई जिताउने रणनीति बनाएको छ। राष्ट्रिय राजनीतिले नयाँ राष्ट्रिय सहमतिको अपेक्षा गरेको छ र मुलुकको सबभन्दा ठुलो पार्टी नेपाली कांग्रेसलाई बाहेक गरेर राष्ट्रिय सहमतिको राजनीतिलाई चाहिँ अगाडि बढाउन सकिन्न। हामी विभिन्न पार्टीहरूसँग वार्ता संवाद छलफलमा छौँ। राष्ट्रपति पद आफ्नो पक्षमा पार्न कांग्रेसले सरकारको समेत आलोचना गर्न सकेको छैन। कतिसम्म भने चुनाव अघिको गठबन्धन भत्किनुको दोष पनि कांग्रेसले माओवादीलाई लगाएको छैन। कांग्रेस नेताहरूले प्रधानमन्त्री दाहाललाई फकाएर पुरानै गठबन्धन कायम गर्ने प्रयास गरिरहेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारको नेतृत्व गरेको 2 महिना पनि पुगेको छैन। संसदमा प्रतिनिधित्व गर्ने सबैजसो दलको विश्वास पाएर प्रधानमन्त्री बनेका दाहालको आगामी यात्रा भने एकपछि अर्को चुनौतीपूर्ण देखिँदैछ। छोटो समयमै गठबन्धन दलभित्र विकसित असन्तुष्टि, एमालेको दबाव र प्रधानमन्त्री दाहाल स्वयंले लिएको दोहोरो नीतिका कारण सरकार सङ्कटमा परेको हो। प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएको नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेशमा एमालेबाट मुख्यमन्त्री बनेका राजेन्द्र सिंह रावललाई विश्वासको मत नदिँदा सरकार नै ढल्यो। 7 दलीय गठबन्धनबाट सङ्घीय सरकारको नेतृत्व गरेका दाहालले प्रदेश सरकार जोगाउने वातावरण बनाउन सकेनन्। छोटो अवधिमै प्रधानमन्त्रीले सहमति कार्यान्वयन नगरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट फिर्ता भयो। यसमा गठबन्धनको ठूलो दल नेकपा एमालेको समेत विमति देखियो। एमालेले राष्ट्रपति र स्वतन्त्र पार्टीका विषयमा भएको सहमतिबाट पछि हट्न नमिल्ने भन्दै प्रधानमन्त्री दाहाललाई दबाब दिइरहेको छ। सरकार गठनको बेलामा हामीले जुन ढङ्गको कार्यविभाजन गरेका छौँ, शक्तिको जुन ढङ्गले बाँडफाँड गरेका छौँ, त्यसलाई चाहिँ हामीले इमान्दारीपूर्वक कार्यान्वयन गर्नुपर्छ। सत्ताको सहयात्री कुनै दललाई कुनै हिसाबले अप्ठ्यारो पर्यो भने त्यो अप्ठ्यारोको फाइदा उठाइहालौँ भनेर अरू कसैले सोच्नु हुँदैन। विश्वासको मत दिएको नागरिक उन्मुक्ति पार्टीले संरक्षक रेशम चौधरीको रिहाईको शर्त कायमै राखेको छ, तर त्यो तत्काल पूरा गर्न सक्ने अवस्था छैन। उता सरकार विस्तारको समयमा खासै महत्त्व नदिएका दाहालसँग जनता समाजवादी पार्टी पनि असन्तुष्ट छ। सरकारमै सहभागी भएर पनि जनमत पार्टीको असन्तुष्टि कायमै छ। अहिले त अब सहमतिकै प्रयास भइराखेको छ। अब राष्ट्रिय सहमति कुरा गरिराखेकै छ। त्यहाँ चाहिँ अब त्यसकै आधारमा चाहिँ राष्ट्रपति उपराष्ट्रपति चुनावमा जाने भन्ने कुरा नै हो खासमा। सत्तारूढ दलभित्र देखिएका तमाम असन्तुष्टिको व्यवस्थापन गर्दै राष्ट्रपति निर्वाचनका लागि सबैलाई एकै स्थानमा ल्याउन दाहालका लागि चुनौती देखिन्छ। त्यसमाथि एमाले र माओवादीका बीच भएको भनिएको पुस 10 गतेको सहमतिमा विमतिको स्वर देखिन थालेका छन्। यस्तो अवस्थामा कस्तो मनसायमा छन् त दाहाल? मेरा गरुका 12% भनेर पनि अहिलेको अवस्थामा हुनेवाला केही छैन। चाहे त्यो राष्ट्रपतिको निर्वाचनको सन्दर्भ किन नहोस्, चाहे अरू प्रदेश सरकारहरूलाई हामीले चाहिँ नि व्यवस्थापन गर्ने कुरा किन नहोस्। त्यो भएको कारणले गर्दाखेरि यसमा चाहिने सत्ता साझेदार दलहरूका नेतृत्वहरू बसेर यसमा छिटोभन्दा छिटो केही समस्या, केही अन्तर्विरोध आएका छन् भने त्यसलाई चाहिँ घटाउँदै जानुपर्छ। राष्ट्रपतिबारे पुस 10 मा बालकोटमा भएको पूर्व सहमति पालनामा दाहालले देखाएको अनिच्छा र विपक्षी नेपाली काङ्ग्रेसका नेतासँग बढ्दो भेटघाटले एमाले नेताहरूलाई सशङ्कित बनाएको छ। सहकार्यमा रहेको एमाले र विपक्षी दल दुवैसँग समान सम्बन्ध कायम गर्न खोज्दा प्रधानमन्त्रीको पद नै जोखिममा नपर्ला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र हेम प्रसाईका साथ अञ्जना लामिछाने र दीपक आचार्य, काठमाडौँ। सरकार गठनको 1 महिनापछि लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला घिमिरेले मन्त्री परिषद विस्तारको तयारी गरिरहँदा बिना विभागीय मन्त्री कृष्णा केसीले पदबाट राजीनामा दिएकी छन्। गत पुस 28 गते मुख्यमन्त्रीले शपथ लिएकै दिन माओवादी केन्द्रबाट बिना विभागीय मन्त्री बनेकी केसीले मन्त्रालय बाँडफाँटमा असन्तुष्टि जनाउँदै पदबाट राजीनामा दिएकी हुन्। भोलि हुने मन्त्री परिषद विस्तारमा केसीले भौतिक पूर्वाधार मन्त्रालय माग गरेको, तर पार्टीले अर्कै मन्त्रालयमा पठाउन खोजेपछि उनले राजीनामा दिएको बताइएको छ। यसैबीच लुम्बिनीमा भोलि नवनियुक्त मन्त्रीहरूको शपथ ग्रहण हुने भएको छ। प्रदेश प्रमुखको कार्यालयले प्रदेश सभा परिसर लाल मटियामा आइतबार दिउँसो 1 बजे नियुक्त मन्त्रीहरूको शपथ ग्रहण हुने जनाएको हो। सत्ता साझेदार दलबीच सहमति गरेर मन्त्रालयको भागबण्डा टुङ्गो लगाइए पनि मन्त्रालय र मन्त्रीको नाम भने औपचारिक रूपमा सार्वजनिक गरिएको छैन। सरकारमा मुख्यमन्त्री सहित एमालेका 4, माओवादी केन्द्रका 3, राप्रपा, जनमत लगायत साना दललाई एक एक मन्त्रालय दिने गरी तयारी भइरहेको मुख्यमन्त्री कार्यालय स्रोतले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका बेला चिकित्सकमाथि कुटपिटको विरोधमा नेपाल चिकित्सक सङ्घले भोलि देशभरका अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प गर्ने निर्णय गरेको छ।
सङ्घले भोलि एक दिनका लागि सरकारी तथा निजी अस्पतालहरूमा आकस्मिक बाहेकका अन्य सेवा बन्द गर्ने निर्णय गरेको हो। सङ्घका अध्यक्ष डाक्टर लोचन कार्कीले स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रको शान्ति सुरक्षाका निम्ति आवश्यक व्यवस्थापन गर्नुपर्ने आफूहरूको माग रहेको बताए। त्यस्तै विशिष्ट व्यक्तिको सवारीका नाममा सर्वसाधारणले पाइरहेको दुःख अन्त्य गर्नुपर्ने सङ्घको माग रहेको पनि उनको भनाइ छ। यसैबीच राष्ट्रपति भण्डारीको सवारीका बेला चिकित्सकमाथि कुटपिट गरेको आरोपमा प्रहरी वरिष्ठ हवलदार निलम्बनमा परेका छन्। ट्रमा सेन्टरका वरिष्ठ अर्थोपेडिक सर्जन डाक्टर जनितलाल सिंहलाई कुटपिट गरेको आरोपमा प्रहरी हवलदार सम्बुजङ गुरुङ निलम्बनमा परेका हुन्। घटनाको अनुसन्धान गर्न गुरुङलाई निलम्बन गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। काठमाडौँ प्रहरी वृत्त जनसेवामा कार्यरत गुरुङलाई काठमाडौँ जिल्ला प्रहरी परिसरले निलम्बन गरेको हो। टाउको र हातमा चोट लागेका डाक्टर सिंहलाई ट्रमा सेन्टरको आइसियुमा अब्जर्भेसनमा राखिएको छ। प्रहरीले ट्रमाका अरू चिकित्सकहरूलाई पनि कुटपिट गरेको थियो। डाक्टर सिंहमाथि कुटपिट भएको विरोधमा उत्रिँदा मेडिकल अधिकृत डाक्टर जाफर आलम लगायतमाथि पनि हातपात भएको छ। आजै चिकित्सक कुटपिट गर्नेलाई कारबाहीको माग गर्दै माइतीघर मण्डलामा प्रदर्शन गरिएको थियो। उनीहरूले स्वास्थ्य कर्मीमाथि हिंसा बन्द गर्नुपर्ने लगायतका नारासहितका प्लेकार्ड बोकेर घटनाको विरोध गरेका थिए। यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले राष्ट्रपति लगायत अति विशिष्टको सवारीमा नागरिकलाई कुनै असुविधा नहुने गरी प्रोटोकल बदल्न प्रस्ताव गरेका छन्। विशिष्ट व्यक्तिको सुरक्षा कार्यविधि 2077 लगायतका विधि तथा प्रोटोकल बदल्नुपर्ने र निर्वाचित हुने नयाँ राष्ट्रपतिको पहिलो दिनबाट नै संशोधित कार्यविधि लागू हुने गरी अहिलेदेखि तयारी गर्नुपर्ने उनको सुझाव छ। राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका कारण हिजो घण्टौँसम्म सडक अवरुद्ध पारियो, जसबाट जरुरी कामले निस्केकाहरू रोकिए। बिरामीदेखि डाक्टरसम्म अस्पताल आउजाउ गर्न पाएनन्। हरेक पटक विशिष्ट व्यक्ति सडकमा निस्कदा यसै गरी नागरिकले दुःख पाउने गर्छन्। त्यसैले विशिष्ट व्यक्तिको सुरक्षा कार्यविधि नै परिवर्तन गर्नुपर्ने आवाज उठ्न थालेको छ। आफ्नो 5 वर्ष कार्यकाल सकिने राख्दा अन्तिम पटक संसदलाई सम्बोधन गर्न पुगेकी थिइन् राष्ट्रपति विद्यादेवी भण्डारी। तर उनको सवारी त्यति सुखद रहेन। घण्टौँको जाम र चिकित्सकमाथि प्रहरीले लाठी प्रहार गरेको घटनाको विरोध मात्रै भएन, विशिष्ट पदाधिकारीको सवारी शैलीप्रति नै गम्भीर प्रश्न उब्जिएको छ। राष्ट्रपतिले संसदलाई सम्बोधन गर्न आउने कार्यक्रमलाई राजकीय सवारीमा राखिएको छ। त्यही अनुसार उनी हिँड्ने रुटमा करिब आधा घण्टा अगाडिदेखि सडक खाली गराउने गरिएको छ, जुन नागरिकलाई शास्ति दिने मुख्य कारण बनेको हो। एम्बुलेन्स र चिकित्सकलाई समेत अस्पताल पुग्न समेत रोकेर चिकित्सकमाथि लाठी प्रहार गर्ने हवलदारमाथि कारवाही भएको छ। राजकीय सवारी नै सबभन्दा उच्च स्तरको भएको हुनाले अत्यन्त उच्च सतर्कता, उच्च सुरक्षा सतर्कता, उच्च संवेदनशीलता, उच्च सम्मानको राजकीय सवारी भएको। यसमा चाहिँ एकदमै भन्दा सामान्य घटनाहरू हामीले थुप्रै ठाउँमा यस्ता दृष्टान्तहरू पनि देखेका छौँ। त्यो सानोभन्दा सानो पनि त्रुटि पनि हुनुहुन्न। सुरक्षामा थोरै पनि समस्या उत्पन्न हुनु हुँदैन। सुरक्षाको कुरै पनि शङ्कारहित हुनुपर्छ। त्यसैले त्यसमा चाहिँ कहीँ कतै केही होला कि भनेर त एकदमै सबै किसिमले सुरक्षाको क्लियरेन्स चाहिने हुनाले 100% सुरक्षाको क्लियरेन्स चाहिने सवारी हो। त्यहाँ कहीँ त्रुटि गर्ने लाई हामीले कानुनी दायरामा लिएका छौँ र यसको कारबाहीको प्रक्रिया सुरु भइसकेको छ। सुरुमा निलम्बन भएको छ र अन्य त्यो घटनाको अवस्था हेरी त्यसको गम्भीरता हेरी प्रचलित ऐनका नियमका आधारमा उनलाई कारबाहीको प्रक्रिया सुरु गरिएको छ। राष्ट्रपतिको सवारीलाई सुरक्षा निकायले 4 प्रकारमा विभाजन गरेका छन्। संसदमा आउने सवारीलाई राजकीय भनिएको छ, जसमा बग्गीको प्रयोग र बाटो पूर्ण रूपमा बन्द गरिन्छ। जात्रा र पर्वहरूसँगै अन्तर्राष्ट्रिय भ्रमणलाई औपचारिक सवारीमा राखेर एकतर्फी बाटो रोकिन्छ भने अनौपचारिक सवारीमा राष्ट्रपति भवनबाट कार्यक्रम स्थल जाँदा लाग्ने समयसम्म खाली गराउने प्रचलन छ। गएको 1 वर्षमा राष्ट्रपति भण्डारीको 2 पटक राजकीय, 19 पटक अनौपचारिक र 3 पटक औपचारिक सवारी भएको छ। तर यस्ता सवारीलाई व्यवस्थित बनाउने काम भने हुन सकेको छैन। राजनीतिक नेतृत्व त्यो भनेको धेरै अमूर्त कुरा होइन। गृहमन्त्री, प्रधानमन्त्रीहरूले चासो राख्नुपर्छ, उनले सुन्नुपर्छ यस्ता कुराहरू चाहिँ। अनि उनीहरू बसेर के हो उपाय, के हो निकास, के हो भन्नुपर्छ। फेरि त्यही कर्मचारी तन्त्रले, त्यही सुरक्षा का अधिकारीहरूले उपाय पनि बताइदिन्छन्। त्यहाँ
नेपालमा राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीको सुरक्षाको पूर्ण जिम्मेवारी नेपाली सेनाले लिँदै आएको छ। सवारीको समयमा सडकमा सहजीकरण गर्न प्रहरी पनि परिचालन गरिन्छ। लामो समय सडक बन्द हुने र सुरक्षाका नाममा सुरक्षाकर्मीले कठोर नीति अप्नाउँदा आम नागरिकको जनजीवन नै प्रभावित हुने गरेको छ। त्यसैले अब विशिष्ट व्यक्तिको सवारी मापदण्ड नै परिवर्तन गर्नुपर्ने आवश्यकता देखिएको छ। सुरक्षा निर्देशिकामा पनि रिभिजिट गर्न जरुरी छ हैन। रिभिजिट चाहिँ नभएको धेरै भइसक्यो। तपाईको अहिले कस्तो भइसक्यो भन्दाखेरि कसैले पनि सडकमा ट्राफिक होस् अथवा कुनै पनि सुरक्षा निकायले भिभिआइपीको मुभमेन्टको बेला रिस्क चाहिँ नि लिनै चाहन्न। पदीय मर्यादाको सम्मान हुनुपर्छ। सुरक्षामा कुनै पनि सम्झौता गर्नु हुँदैन। तर नागरिकको जीवनलाई भन्दा बढी महत्त्व कुनै पदलाई दिइनु राज्य व्यवस्थाका लागि शोभनीय हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथमा रमेश धमला, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले ल्याएको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रममा 1 वर्षभित्र सबै नेपालीलाई राष्ट्रिय परिचय पत्र वितरण गरिसक्ने घोषणा गरिएको छ। के अब 1 वर्षभित्र नागरिकता प्राप्त सबै नागरिकका हातमा राष्ट्रिय परिचय पत्र पुग्ला त? काठमाडौँको सिंहदरबारमा रहेको पञ्जीकरण विभागमा राष्ट्रिय परिचय पत्र लिन पुगेकी गुल्मीकी लक्ष्मी लम्साल खुसी थिएनन्। मैले चाहिँ 1 वर्ष पहिले यो अप्लाई गरेको थिएँ। त्यसपछि बिचमा त्यो अप्लाई गरिसकेपछि बिचमा केही पनि भएन। अहिले सिधै 1 वर्ष पछाडि मेसेज आएको थियो कार्ड लिन आउनु भनेर, अनि आएको लिन। राष्ट्रिय परिचय पत्रका लागि नाम दर्ता गरेपछि देशैभर वर्षौं कुर्नुपर्छ। अधिकांश जिल्लाका सेवाग्राही महिनौं बितिसक्दा पनि कार्ड नपाएको गुनासो गर्छन्। मैले 2076 सालमा राष्ट्रिय परिचय पत्रको लागि विवरण पेश गरेको। त्यस पछाडि म 4-5 चोटि धाइसकेँ, अझै पनि बनेको छैन। 2075 सालदेखि हालसम्म अर्थात् 4 वर्षमा 1 करोड 8 लाख जना राष्ट्रिय परिचय पत्रका लागि दर्ता भएका छन्। हालसम्म 7 लाख परिचय पत्र छापिएको छ। तीमध्ये मात्र 1,20,000 कार्ड बाँडिएको छ। 16 वर्ष उमेर पुगेका नागरिक कति छन् त्यसको यकिन तथ्याङ्क पञ्जीकरण विभागसँग छैन। त्यसैले राष्ट्रिय परिचय पत्र बनाउन योग्य कति छन् त्यो राज्यको निकायलाई थाहा नै छैन। तर विभागको अनुमान अनुसार देशभर 2 करोड नागरिकता प्राप्त व्यक्तिहरू छन्। यस हिसाबले झन्डै 90 लाख जना राष्ट्रिय परिचय पत्रका लागि दर्ता हुनै बाँकी छन्। यही बेला पुष्पकमल दाहाल नेतृत्वको सरकारले ल्याएको न्यूनतम कार्यक्रममा पहिलो पृष्ठमै 1 वर्षमा सबै नेपालीलाई राष्ट्रिय परिचय पत्र दिने वाचा गरिएको छ। सरकारले ती सबैलाई 1 वर्षमै दर्ता प्रक्रियामा ल्याउन र कार्ड समेत वितरण गर्न त्यति सहज देखिँदैन। जनशक्ति अभावका कारण परिचय पत्र छपाई प्रक्रिया सुस्त छ। गाउँ टोलसम्म कार्ड बाँड्न आवश्यक जनशक्ति नभएको विभागको भनाइ छ। सरकारले न्यूनतम कार्यक्रममा गरेको वाचालाई कार्यान्वयन गर्ने हो भने 94 करोड बजेट उपलब्ध गराउन विभागले सरकारसँग माग गरेको छ। 94 करोड रुपियाँ हामीले चाहिँ थप निकासा मागेका छौँ। त्यो खालको बन्दोबस्त नेपाल सरकारले गर्यो र रकमको चाहिँ थप निकासा भयो भने हामी यो काम गर्न सक्छौँ। फागुन 1 गते गरेको मान्छेले अर्को सालको चैतसम्ममा पाउँछ। 1 वर्षभन्दा नाग्दैन कार्ड पाउनलाई। विभागले 1066 जना कम्प्युटर अपरेटर हुनुपर्नेमा 830 जनाबाट काम चलाइरहेको भन्दै जनशक्ति थप्न सरकारसँग बजेट मागेको हो। परिचय पत्रको दर्ता र वितरणको गति यस्तै रहिरहने हो भने 1 वर्षमा बालिग सबै नागरिकलाई परिचय पत्र दिन सकिनेमा गृह मन्त्रालयका अधिकारी नै शङ्का व्यक्त गर्छन्। कार्ड छपाई एउटा कुरा होला, त्यो वितरणमा चाहिँ अहिलेसम्म हामीले चाहिँ अझ एकदम द्रुत तरिकाले घर घरमा पुर्याउने मोडालिटी विकास गर्नुपर्ने बाँकी भएको सन्दर्भमा कार्ड नै पनि पुर्याउन चाहिँ सकिन्छ भन्ने सवालमा टेक्निकल्ली समस्या पनि हुन सक्छ। तर राष्ट्रिय परिचय पत्र नम्बर उपलब्ध गराउन सबैलाई सकिन्छ। राष्ट्रिय परिचय पत्र नम्बर बिना अहिले ई पासपोर्ट बन्दैन। तर अन्य सरकारी कार्यालयमा भने अहिलेसम्म यसको आवश्यकता पर्ने गरेको छैन। राहदानी बनाउने बाध्यताका कारण राष्ट्रिय परिचय पत्र नम्बर लिन विभिन्न केन्द्रमा भिड लाग्ने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ जितेन्द्र झा, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विश्वविद्यालयलाई राजनैतिक हस्तक्षेप मुक्त बनाउन के गर्नुपर्ला? ए, नियुक्तिमा खुला प्रतिस्पर्धा, बी, दलहरूबाटै प्रतिबद्धता र सी, नागरिक खबरदारी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, नियुक्तिमा खुला प्रतिस्पर्धामा 57%, बी, दलहरूबाटै प्रतिबद्धतामा 21% र सी, नागरिक खबरदारीमा 22%।
अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, राष्ट्रिय परिचय पत्र वितरणमा किन ढिलाइ भएको होला? ए, प्रक्रियागत झन्झट, बी, कर्मचारीको ढिलासुस्ती र सी, आवश्यकता महसुस नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब बाँकी समाचार। ट्रान्सपरेन्सी इन्टरनेसनलले गत साता मात्र नेपालमा भ्रष्टाचारको अवस्था उस्तै रहेको प्रतिवेदन सार्वजनिक गरेको थियो। लगतै त्रिभुवन विमानस्थलका महाप्रबन्धकले विदेशी वायु सेवा कम्पनीसँग घुस मागेको अडियो सार्वजनिक प्रकरणले अन्तर्राष्ट्रिय रूपमै नेपालबारे नराम्रो सन्देश गएको विज्ञहरूले जनाएका छन्। विमानस्थल प्रमुख प्रेमनाथ ठाकुरले थाई स्माइल एयरलाइन्सका प्रतिनिधिसँग 10 लाख रुपियाँको डिल गरेको अडियो सार्वजनिक भएपछि नेपालमा घुस नदिए कामै हुँदैन भन्ने सन्देश गएको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष भरत बहादुर थापाको भनाइ छ। हिजो त त्यो पुष्टि नै भयो कि त्यो पनि चाहिँ अब विदेशी कम्पनी, त्यो पनि यहाँ आएर सेवा गर्छु भने कम्पनीसँग त्यसरी भइदिएपछि त्यो दुर्भाग्यपूर्ण घटना हो। यस्ता घटनाले नेपालको अन्तर्राष्ट्रिय छविमा अत्यन्तै नराम्रो प्रभाव पर्छ। मैले शब्दै प्रयोग गरिहालेँ, दुर्भाग्यपूर्ण हो। त्यसो नभइदिए भए हुन्थ्यो। यति मात्र नभई विदेशी वायु सेवा कम्पनी नेपाल आउन समेत हस्किने देखिन्छ। अहिले नेपालमा 26वटा विदेशी कम्पनीले उडान गरिरहेका छन् भने थप 2 कम्पनी आउने तयारीमा छन्। हामीले यो देखाउन सक्नु पर्यो कि विदेशीलाई यहाँ चाहिँ नि मुलायजा, नन प्रोफेसनल हिसाबले काम हुने, चाकरी चाप्लुसी छैन भन्ने देखाउनुपर्छ। भ्रष्टाचारको झन् कुनै छोड्नुहोस्, यहाँ फटाफट काम हुन्छ, एकदम प्रोफेसनल हिसाबले काम हुन्छ। अनि जब इस्टाब्लिस गर्न सक्छौँ तब विदेशीले नि पत्याउँछ, सबै चिज राम्रोसँग चल्छ। 1 महिना अघि मात्र त्रिभुवन विमानस्थल आन्तरिक टर्मिनल तर्फका प्रमुख पूर्ण चुडाललाई अख्तियारले 1,50,000 घुस रकम सहित पक्राउ गरेको थियो। चुनावका बेला भोट माग्न जाँदा सबै राजनीतिक दलले भ्रष्टाचार नियन्त्रणको प्रतिबद्धता जनाउँछन्। सरकारले पनि सधैँ भ्रष्टाचार नियन्त्रण गर्ने प्रतिबद्धता मात्र गर्दैन, भ्रष्टाचारीमाथि कठोर कदम चाल्ने हुकार गर्छ। भ्रष्टाचार नियन्त्रण गर्ने संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सहयोग गर्ने आश्वासन सरकारले दिँदै आएको छ। तर अख्तियार भने कानुनी अडचन देखाउँदै सारातिना भ्रष्टाचारका विषयमा मात्रै अल्झिने गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 32औं स्थापना दिवसका अवसरमा शनिबार गरिएको कार्यक्रममा प्रमुख आयुक्त प्रेम कुमार राईले सामान्य विषयलाई पनि मन्त्री परिषदबाट निर्णय गराउने प्रवृत्ति निरुत्साहित गर्नुपर्ने बताए। अख्तियारलाई नीतिगत तहका निर्णयको छानबिन गर्ने अधिकार नभएकाले भ्रष्टाचार नियन्त्रण चुनौतीपूर्ण बनेको उनको आशय थियो। कानुनले निर्दिष्ट गरेको जिम्मेवारी र आफूमा निहित अधिकार प्रयोग नगरी मन्त्री परिषदबाट निर्णय गराउने प्रवृत्तिलाई निरुत्साहित गर्नेतर्फ आयोगले पटक पटक नेपाल सरकारलाई ध्यान आकर्षण गराइसकेको छ। आगामी दिनमा यस्तो विषयमा नेतृत्वले सुझबुझ र दूरदृष्टिका साथ उपयुक्त नीति, विधि र पद्धतिको अवलम्बन गर्नेमा आयोग विश्वस्त छ। संवैधानिक आयोग अख्तियारलाई मन्त्री परिषदका निर्णयमाथि अनुसन्धान गर्न कानुनले रोकेको छैन। तर ठूला र नीतिगत तहमा भएका अनियमिततामा अख्तियारले चासो नदिँदा सरकारले लिएको सुशासनको नारामा सधैँ प्रश्न उठ्ने गरेको छ। अख्तियारका पदाधिकारीले इच्छाशक्ति नदेखाउँदा मन्त्री परिषदबाट गरिएका निर्णयमाथि छानबिन र अनुसन्धान हुन नसकेको हो। नीतिगत निर्णयको समुचित व्याख्या विवेचना हुनुपर्छ। त्यसो भयो भने चाहिँ मन्त्री परिषदको निर्णयमा पनि मुद्दा लाग्न सक्छ र लाग्नुपर्छ पनि। जहाँ कार्यकारिणी फङ्सन हुन्छ नि, जसले चाहिँ खर्च गर्छ र अनुचित प्रकारले खर्च गर्छ, त्यो चाहे मन्त्री परिषद होस्, चाहे चाहिँ विभागीय प्रमुख चाहिँ डाइरेक्टर जनरल होस्, त्यो सबैलाई चाहिँ एकै प्रकारले चाहिँ छानबिन हुनुपर्छ। अख्तियारमा पदाधिकारी नियुक्ति गर्दा नै दलहरूले वफादार व्यक्ति खोज्ने गरेका छन्। तर सार्वजनिक समारोहमा राष्ट्र प्रमुख र कार्यकारी प्रमुखहरू भने भ्रष्टाचार नियन्त्रणमा आफू निर्मम भएको अभिव्यक्ति दिन छाड्दैनन्। राजनीतिक नेतृत्व, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रशासनिक नेतृत्वको सङ्गठित एवं एकताबद्ध प्रयासले भ्रष्टाचार नियन्त्रणमा सफलता हासिल गर्न सकिन्छ। सेवा प्रवाहमा हुन सक्ने ढिलासुस्ती, हैरानी र अनुचित लेनदेनलाई न्यूनीकरण गर्ने कार्ययोजना बनाई काम थालनी भइसकेको छ। भ्रष्टाचारका विरुद्ध वर्तमान सरकार हदैसम्म निर्मम हुने कुरा समेत आजको यस महत्त्वपूर्ण अवसरमा म विशेष रूपले दोहोर्याउन चाहन्छु।
अख्तियार सम्बन्धी कानुन संशोधनको चर्चा भए पनि टुङ्गो लागेको छैन। त्यति मात्र होइन, पाएकै अधिकार पनि उसले प्रयोग गरेको पाइँदैन। राज्यका सबै अङ्ग खास गरी कार्यकारिणी भ्रष्टाचार नियन्त्रण गर्ने प्रमुख जिम्मेवारी भनेको प्रधानमन्त्रीको। प्रधानमन्त्रीले चाहिँ आज चाहिँ अख्तियार दिवसको उपलक्ष्यमा बोल्नु भएको छ। त्यो जे बोल्नु भएको छ त्यसलाई चाहिँ कार्यरूपमा ल्याउन सक्नुभयो भनेदेखि भ्रष्टाचार नियन्त्रण चाहिँ हुन सक्छ। मुलुकमा भ्रष्टाचार नियन्त्रण गर्ने हो भने सानाबाट होइन ठुला तहबाटै छानबिन गर्नुपर्ने आवाज उठ्दै आएको छ। त्यसतर्फ अख्तियार मौन छ। अख्तियारमा चालु आर्थिक वर्षको हालसम्म 8627 वटा उजुरी परेका छन्। अख्तियारमा पुरानै उजुरी पनि 16238 वटा छन्। अख्तियारको सक्रियता बढाउँदै राजनीतिक उच्च तहबाट पनि सहयोग पुगे मात्रै भ्रष्टाचार नियन्त्रण सम्भव देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र श्याम श्रेष्ठका साथ सुविन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनताको आवाज। हामीले आज 7 प्रदेशमा सोधेका छौँ, भ्रष्टाचार नियन्त्रणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका कस्तो पाउनु भएको छ? जनताको आवाज। नियन्त्रणको लागि यो राज्य र यो अख्तियार दुरुपयोग जडैसम्म पुग्न सकेको छैन। सानोतिनोमा चाहिँ कारबाही हुने, ठुलाबडाले चाहिँ मुक्ति पाएको जस्तो देखिन्छ। अख्तियारमा बसेकाहरू नै भ्रष्टाचारी छन्, अनि कसरी भ्रष्टाचार अन्त्य हुन्छ? विडम्बनाको कुरो कि अख्तियार दुरुपयोग नै अख्तियारको दुरुपयोग गर्छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलको अनुसार चाहिँ हाम्रो नेपालको अझ माथि गइरहेको जस्तो लागिरहेछ मलाई। अख्तियारले काम गरेको भए त त्यस्तो हुँदै हुन्थेन नि। ठुल्ठुला व्यक्तिहरूलाई नै जोगाउने प्रकारको देखिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका त्यति प्रभावकारी अहिलेसम्म चित्तबुझ्दो मलाई लागेको छैन। सामान्य मुद्दाहरूमा चाहिँ अल्झिने गरेको पाइएको छ। पीडितहरूले जति पनि कुराहरू राख्नुहुन्छ उहाँहरूको कुराहरूको सुनाइ भइरहेको छैन। अख्तियारका मान्छे नै अलिकति पार्टीतिर चाहिँ केन्द्रित भए के तलदेखि माथिसम्म हुनुपर्ने जुन नियम चाहिँ लागू भएको देखिँदैन। जुन संस्थाको नाम छ त्यो नाम अनुसारको अहिले चाहिँ हामीले काम नपाएको अवस्था चाहिँ हो। उहाँहरूले चाहिँ एकदमै राम्ररी फेयर एकाउन्टेबल भएर काम गरिदिनु भयो भने चाहिँ भ्रष्टाचार अवश्य नै कन्ट्रोल हुन्थ्यो। आयोगको गतिविधिहरू हेर्दाखेरि चाहिँ उहाँहरू प्रयत्नशील देखिन्छ, उहाँहरूले गरिराख्नु पनि भएको छ। तर उहाँहरूले गरिराख्दाखेरि पनि यो न्यूनीकरण चाहिँ नभएको जस्तो हामीले महसुस गरिरहेको छौँ। अख्तियारले चाहिँ यसको आफ्नो भूमिका निर्वाह गरेको छैन। राजनीति दलकै संरक्षणले गर्दाखेरि भ्रष्टाचार चाहिँ कहिले पनि न्यूनीकरण भएको छैन। गाउँपालिका नगरपालिकाहरूमा भ्रष्टाचार न्यूनीकरण भन्दा पनि बढ्दो क्रम चाहिँ एकदम देखिन्छ। त्यसले दिनुपर्ने जुन सामाजिक न्याय हो त्यो दिन सकेको मैले देखेको छैन। सानालाई अख्तियार लाग्छ, ठुलालाई अख्तियार लाग्दैन। पोखराको लेकसाइड स्थित सेल्वेज टावरमा आगलागी भएको छ। पोखराको मुख्य पर्यटकीय क्षेत्र लेकसाइडको हलनचोकमा रहेको सेल्वेज डिपार्टमेन्टल स्टोर्सको भूमिगत कोठामा विद्युत सर्ट भई आगलागी भएको प्रारम्भिक अनुमान छ। दमकल र पानी ट्याङ्कर प्रयोग गरेर नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी तथा स्थानीयको सहयोगमा आगो निभाइएको प्रहरीले जनाएको छ। आगलागीबाट भएको क्षतिको विवरण सङ्कलन गर्ने काम भइरहेको पनि प्रहरीले जनाएको छ। सामुदायिक विद्यालयको प्राथमिक र निम्न माध्यमिक तहमा शिक्षक बन्न अनिवार्य रूपमा शिक्षा विषयले माध्यमिक तह उत्तीर्ण गरेको हुनुपर्ने कानुनी प्रावधान छ। तर माध्यमिक तहमा शिक्षा संकायको पढाइ समेत हुन छाडेपछि नयाँ जनशक्ति शिक्षक बन्नबाट वञ्चित बन्ने गरेका छन्। शिक्षक सेवा आयोगको नियमावलीले प्राथमिक र निम्न माध्यमिक तहमा शिक्षक बन्न शिक्षा विषयले माध्यमिक शिक्षा उत्तीर्ण गरेको हुनुपर्ने व्यवस्था गरेको छ। अन्य विषयको हकमा स्वसरौको परीक्षा उत्तीर्ण गरी कम्तीमा 10 महिने शिक्षक तालिम तथा लाइसेन्स समेत लिएको हुनुपर्छ। तर माध्यमिक तहमा शिक्षा संकायको पढाइ नै हुन छाडेका छन् भने 10 महिने तालिम सञ्चालन गर्ने शैक्षिक तालिम केन्द्र समेत बन्द भइसकेका छन्। तर आयोगको पुरानै व्यवस्थाले नयाँ जनशक्ति शिक्षक बन्नबाट वञ्चित हुने अवस्था सृजना भएको छ। शिक्षा संकायतर्फ भनौँ प्रवीणता प्रमाणपत्र लिएको व्यक्ति छ भने उसलाई चाहिँ त्यो तालिमको जरुरत नपर्ने भन्ने छ। अब चाहिँ के स्थिति आयो भने त्यो तालिम दिने संस्थाहरू मुलुकमा छैनन्, अहिले विद्यमान छैनन्। शिक्षातर्फको चाहिँ उ गर्ने +2 उच्च माध्यमिक तहको शिक्षा लिने त्यो व्यवस्था पनि छैन। किनभने अब त्यो उच्च माध्यमिक तह सिंगल स्ट्रिममा गयो, एकल पथमा गयो। त्यसले गर्दाखेरि भोलिका दिनमा तालिम लिएका व्यक्तिहरू नभइकन उम्मेदवारै नहुने, तालिम लिने संस्थाहरू नै नभएको
र तालिम सरहको शिक्षा दिने पद्धति पनि नभएको, त्यसले गर्दाखेरि भोलिका दिनमा निम्न माध्यमिक र प्राथमिक तहमा चाहिँ शिक्षक पाउन चाहिँ नसकिने स्थिति छ। यसमा चाहिँ गम्भीर भएर सोच्नुपर्छ। आयोगको प्राथमिक र निम्न माध्यमिक तहको खुल्ला परीक्षामा कोटा अनुसार धेरै प्रतिस्पर्धी असफल भएका छन्। हालको व्यवस्था अनुसार उनीहरूले मात्रै प्रतिस्पर्धा गर्न पाउने अवस्था सृजना भएको छ। संहितापछि विद्यालय शिक्षा कक्षा 1 देखि 8 सम्म आधारभूत र 9 देखि 12 सम्म माध्यमिक गरी 2 तहको व्यवस्था भए पनि आयोगले भने अहिले पनि शिक्षकको विज्ञापन 3 तह अनुसार गर्दै आएको छ। त्यसैले योग्यता पुगेका नयाँ जनशक्तिलाई शिक्षण पेसामा आकर्षण गर्न शिक्षाको नीति नै परिवर्तन गर्नुपर्ने विज्ञको बुझाइ छ। 12 कक्षा पास गरेपछि तालिम हुनुपर्छ। त्यो तालिम दिने संस्था भनेको हामीले प्री सर्भिस भने हामी फ्याकल्टी अफ एजुकेसन यो शिक्षा शास्त्र सङ्कायले त्यसको लागि हामीले पनि अब पाठ्यक्रम बनाउन खोजिरहेछौँ। 12 कक्षा पढेकोलाई तालिम दिने भनेर चाहिँ पाठ्यक्रम बनाउँदैछौँ। तर फेरि हामीले कार्यक्रम सञ्चालन गर्ने शिक्षक सेवाले त्यसलाई मान्यता नदिने हो भने फेरि मिल्दैन। त्यसको हामी उहाँहरूसँग समन्वय गर्न खोजिरहेका छौँ। अब त्यसको स्पष्ट सरकारले नियम नयाँ चाहिँ संरचनाले स्पष्ट भनिदियो। हाम्रो जनशक्ति भनेको अहिलेको आवश्यकताको आधारमा तयार गर्नुपर्छ। त्यो भनेको यो पाठ्यक्रममा परिवर्तन गर्नेदेखि लिएर आधारभूत रूपमा नै समीक्षा गर्नुपर्छ। हामीलाई चाहिएको छ एकातिर शिक्षित बेरोजगार चाहिँ उत्पादन भगै गर्ने, अर्कोतिर चाहिँ चाहिएको जस्तो जनशक्ति राष्ट्रले पनि नपाउने, निजी क्षेत्रले नपाउने। क्षमतावान शिक्षक अभावकै कारण विद्यालय शिक्षाको गुणस्तर र सिकाइ उपलब्धि खस्किँदै गएका बेला शिक्षण पेसामा नयाँ जनशक्ति ल्याउनेतर्फ सरकार र सम्बन्धित निकाय गम्भीर बन्नु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र रूपौ कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। काठमाडौँ उपत्यकामा सबै खाले गरी दैनिक 10 देखि 11 लाखसम्म सवारी साधन गर्छन्। तर यति धेरै सवारीको चहल पहल हुने सहरमा कहीँ कतै सार्वजनिक पार्किङ स्थल छैन। पार्किङ व्यवस्थित बनाउने दशकौंदेखिका प्रयास योजनामै सीमित छन्। काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहले पार्किङ व्यवस्थित गर्न केही प्रयास गरे। दरबारमार्ग, बागबजार, मैतीदेवी, अनामनगर लगायत स्थानबाट सडक पार्किङ हटाए, तर त्यसको सन्तोषजनक विकल्प महानगरले दिएको छैन। भवन निर्माणका क्रममा बेसमेन्ट पार्किङ राखेर कर छुट लिए पनि अरू नै प्रयोजनमा लगाइरहेका व्यावसायिक भवनलाई पार्किङ स्थलका रूपमा प्रयोग गर्ने उनको प्रयास पनि सफल हुन सकेन। निजी त परको कुरा, पर्याप्त पार्किङ स्पेस भएका सरकारी कार्यालयले पनि साथ दिएनन्, जसका कारण नागरिक सडकमै पार्किङ गर्न तथा सीमित निजी पार्किङमा महँगो शुल्क तिर्न बाध्य छन्। पार्किङको नाउँमा तपाईँको सार्वजनिक जग्गा हडपेर कोही व्यक्ति विशेषले चाहिँ पैसा कमाउने, त्यो भेटिँदैन। 1-1.5 घन्टा कुर्नै पर्छ। अब यस्तै छ समस्या चाहिँ। पार्किङ चाहिँ धेरै समस्या छ काठमाडौँमा। हजुर धेरै समस्या। न्यू रोड यो दरबारमार्ग चाहिँ साह्रै गाह्रो छ। पार्किङ गर्न चाहिँ निकै टाढा धाएर जानुपर्छ, अनि त्यसले गर्दाखेरि चाहिँ काम सकिनलाई एकदमै टाइम लाग्छ। काठमाडौँ महानगरभर 143वटा अस्थायी पार्किङ स्थल छन् भने सडकमा रेखा कोरेर छुट्याइएको पार्किङ पनि व्यवस्थित छैन। डिजिटल बिल काटेर महानगरले यसैलाई स्मार्ट पार्किङ भन्दै आएको छ, जबकि शुल्क तिरेर पार्किङ गर्नकै लागि पनि घण्टौं पालो पर्खनुपर्छ। बेसमेन्ट पार्किङ कायम गराउने बाहेक महानगरसँग अहिले तत्काल पार्किङका लागि अर्को योजना छैन। पार्किङ बिना त हुनै सक्दैन नि, किन नपर्नु। हामी जति पनि निर्माण कार्यहरू गर्न दिन्छौँ ती ठाउँमा पार्किङ पहिलो चाहिँ प्रायोरिटी गरेको छ, जसले गर्दाखेरि चाहिँ पार्किङ बेसमेन्ट पार्किङ गरेको अवस्था छ भने उहाँहरूलाई चाहिँ छुट पनि दिन्छ, प्रायोरिटी पनि दिन्छ। महानगरले पार्किङको योजना नै नबनाएको भने होइन। पुरानो बस पार्क भएको ठाउँमा अन्डरग्राउन्ड बेसमेन्ट पार्किङ सहितको भ्यू टावर बन्दैछ। यसले पार्किङको समस्या समाधान गर्ने महानगरको दाबी छ, तर यसको निर्माण कहिले सकिन्छ निश्चित छैन। धरहरामा पनि 3 तले पार्किङ स्थल निर्माण हुँदैछ। महानगरपालिकाको अघिल्लो नेतृत्वले टेकोमा करिब 70 करोडमा बहुतल्ले स्मार्ट पार्किङका लागि टेन्डर आह्वान गरेको थियो,
तर यो योजनालाई वर्तमान नेतृत्वले निरन्तरता दिएको छैन। त्यहाँ 466 मोटरसाइकल र जम्मा 110 कार अट्ने क्षमताको भर्टिकल पार्किङ निर्माण गर्ने योजना थियो। यस्तै लैनचौरमा भर्टिकल पार्किङ बनाउने योजना पनि कागजमै सीमित रह्यो भने खुल्ला मञ्चमा भूमिगत पार्किङ बनाउने महानगरको योजना अझै विवादित छ। महानगरले पार्किङका लागि ठूला क्षेत्रफल भएको जग्गा खोज्नुभन्दा थोरै जग्गामा आधुनिक अर्थात् भर्टिकल पार्किङ बनाउन सके यो समस्या समाधान हुन सक्छ। निजी क्षेत्रसँग भएको जग्गा चाहिँ लङ टर्म लिजमा लिएर गभर्मेन्टले पार्किङ बनाइदिने मेबी 20-25 इयर्सको लिजमा लिएर बनायो भने त्यसलाई पनि अल्टिमेटली हुनसक्छ। अलिकति ठुला कम्प्लेक्सहरूको अफिस कम्प्लेक्सहरूको चाहिँ मापदण्डमा नै पार्किङको लागि पर्याप्त स्पेसहरू छुट्याउने प्रबन्ध हुनुपर्छ। बागमतीमा दर्ता भएका सवारी साधन मध्ये 80% सवारी साधन काठमाडौँ उपत्यकामा गुड्छन्। यहाँ सबै खाले गरी दैनिक 10 देखि 11 लाख सवारी साधन गुड्ने काठमाडौँ उपत्यका ट्राफिक प्रहरीको अनुमान छ। यति धेरै सवारी साधन गुड्ने काठमाडौँमा सीमित व्यावसायिक कम्प्लेक्स बाहेक कहीँ कतै व्यवस्थित पार्किङ स्थल छैनन्। एकातिर सडकमै पार्किङ गरिँदा सवारी जाम बढिरहेको छ भने अर्कोतिर बिना दर्ता चलाइएका दर्जनौं निजी पार्किङको चर्को असुलीको मारमा पनि सर्वसाधारण परिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सृजना बास्तोला, काठमाडौँ। अब शनिबारको स्वास्थ्य सल्लाह। धेरै नेपालीलाई थाइराइडको समस्या देखिने गरेको छ। यो जो कोहीलाई पनि हुन सक्छ। सामान्य जस्तो लाग्ने यो रोगले गम्भीर समस्या समेत निम्त्याउने गरेको छ। के हो त थाइराइड अनि यो रोग कसरी लाग्छ र उपचार के हो लगायतका विषयमा त्रिवी शिक्षण अस्पतालका मधुमेह, थाइराइड तथा हार्मोन रोग विशेषज्ञ डाक्टर नरेश पराजुलीसँग सहकर्मी कृपाल गौतमले कुरा गरेका छन्। घाँटीमा यो कुरकुरे हड्डी अथवा रुद्रघण्टी भनिन्छ। रुद्रघण्टीको मुनि पुतली आकारको ग्रन्थीलाई हामीले थाइरोइड भनिन्छ। यो वास्तवमा ग्रन्थी हो। यो ग्रन्थीले गर्ने काम भनेको शरीरमा थाइरोइड अथवा रसहरू, हर्मोनलाई हामीले रस भन्छौँ, ती रस शरीरमा उत्पादन गर्ने र सारा शरीरमा चाहिँ रगतको माध्यमबाट फैलाएर शरीरका विभिन्न अङ्ग र कोशिकाहरूमा चाहिँ यो हर्मोनहरू पुर्याउने र यसले विभिन्न कार्य गर्छ। यो कार्यमध्ये यसको प्रमुख कार्य भनेको शरीरलाई ऊर्जा प्रदान गर्ने हो। ऊर्जा प्रदान गरेर सबै अङ्गहरूमा चाहिँ यसले कार्यक्षमताको बढाउने र कार्य गराउने यसको काम चाहिँ हुन्छ। जनमानसमा भन्दाखेरि थाइरोइड अथवा थाइरोइडका समस्या भनेर भनिन्छ। भनेपछि यसका समस्या अघि मैले भने जस्तै यदि रसमा कुनै समस्या आयो, थाइरोइड ग्रन्थमा कुनै समस्या आयो र यो ग्रन्थले अथवा चाहिँ यो रसको उतार चढावकोले यदि शरीरमा कुनै समस्या ल्याउँछ भने त्यसलाई चाहिँ थाइरोइडको समस्या भनेर भनिन्छ। हाइपोथाइरोइड यदि हर्मोन मात्रा कम भयो भने शरीर गल्ने, थाक्ने, आलस्य हुने, थकान हुने, मोटापा बढ्दै जाने हुन्छ भने ठिक हाइपरथाइरोइडिजम यदि हर्मोनको अथवा रसको मात्रा बढी भयो भने मुटु डुडुक हुने, पसिना आउने, वजन घट्दै जाने, कपाल झर्ने यी समस्याहरू हुन सक्छन्। कतिजना हाइपरथाइरोइडिजम अथवा हर्मोन बढी भएको अवस्थामा आँखाको समस्या पनि, आँखा पनि सुनिँदै आउने, फुल्लिँदै आउने यी समस्याहरू पनि हुन सक्छन्। त्यस्तै अब गाँठागोठी पनि हुन सक्छन् थाइरोइडमा। कतिलाई चाहिँ अब हेर्दाखेरि नै शरीरमा चाहिँ गाँठो हुन्छ, त्यसलाई थाइरोइड नोड्युल भन्ने हुन्छ। अब त्यो गाँठागोठी हुँदैमा सबै गाँठागोठीमा क्यान्सर हुन्छ भन्ने पनि छैन। थाइरोइडको समस्याका विभिन्न कारणहरू हुन्छन्। पहिलो कुरो त यदि आयोडिनको कमी भयो भने शरीरमा आयोडिन भन्ने तत्त्व हुन्छ जसको कारणले त्यो रस बन्नको लागि यी आयोडिन तत्त्व चाहिन्छ। यदि रस नै कम भयो, आयोडिन नै कम भयो भने पहिलो कुरो त थाइरोइडको समस्या देखिने भयो, रस कम हुने समस्या। दोस्रो, यदि शरीरमा प्रथम धेरै अहिले देखिएको कारण भनेको चाहिँ इम्युनिटीको कारणले अथवा रोग प्रतिरोधात्मक प्रणाली यदि इम्युन सिस्टममा अप्ठ्यारो भएको अवस्थामा यसै पनि रस कम गराउने समस्या शरीरमा हुन्छ। तेस्रो, औषधिको कारणहरू। कुनै औषधिहरू हुन्छन् जसले थाइरोइडका रसलाई निकै कम गराउने हुन्छन्, त्यस्ता औषधिहरू सेवन गरेको अवस्थामा पनि हुन्छन् हैन। थाइरोइड समस्या सबै वर्गका व्यक्तिहरूमा हुनसक्छ, चाहे त्यो बच्चा अवस्था होस्, बाल्यकाल होस्, या युवा अवस्थामा होस् या बढ्दो उमेरको बेलामा होस्। हामीले बुझ्नुपर्ने कुरा चाहिँ थाइरोइड अथवा ग्रन्थि सम्बन्धी समस्या ठुलो वास्तवमा होइन। हामीले समयमै यसको चाहिँ जाँच पडताल गर्न सकियो, यसका रसको रगतबाट हामीले जाँच गर्न सकियो। त्यस्तै यदि गाँठागुठी छन् भने पनि सामान्य घाँटीको भिडियो एक्सरेबाट पनि धेरै कुराहरू हेर्न सकिन्छ। रसबाट धेरै रस निकालेर हेर्न सकिन्छ भने यो जाँच गरेर यसको निदान गर्न सकिन्छ।
कुन थाइरोइडको समस्या हो भन्ने कुरो थाहा पाएपछि सम्बन्धित डाक्टर साहब अथवा सम्बन्धित विशेषज्ञसँगै परामर्श र औषधि लिएको खण्डमा चाहिँ यो रोग नियन्त्रणमा ल्याउन सकिन्छ। अर्थ र विकास। सोलुखुम्बु स्थित सोलु खोला दुधकोशी जलविद्युत आयोजनाबाट उत्पादित 86 मेगावाट बिजुली राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको छ। सोलु दुधकुण्ड नगरपालिका 11 स्थित सोलु खोलाको पानी 4679 मिटर लामो सुरुङबाट थुलुङ दुधकोशी 3 मैकु बेसीमा खसाई उत्पादन गरिएको 86 मेगावाट बिजुली राष्ट्रिय प्रसारणमा जोडिएको हो। नदी प्रवाहमा आधारित यो आयोजनाबाट उत्पादित बिजुली लाम्माने स्थित विद्युत प्राधिकरणको सब स्टेशनमा जोडिएको छ। साहस ऊर्जाको विद्युत गृहदेखि लाम्मानेसम्म 13 किलोमिटर ग्रेड निर्माण गरी आयोजनाले 132 केभी प्रसारण लाइनमा विद्युत जोडेको हो। 2072 असोजमा विद्युत विकास विभागबाट लाइसेन्स लिएको कम्पनीको सिभिल क्षेत्रको निर्माणको जिम्मा इटालियन कम्पनी CMC दे रिवेन्डालाई दिएको थियो। आयोजनाको लागत करिब 13 अर्ब रुपियाँ रहेको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 10 स्वर्णसहित नेपाल पुलिस क्लब कृष्णप्रसाद भट्टराई स्मृति राष्ट्रिय कराते प्रतियोगिताको टिम च्याम्पियन बनेको छ। 6 स्वर्णसहित अर्को विभागीय टिम APF दोस्रो भयो। अन्तिम दिन भएका 5 प्रतिस्पर्धामा पुलिसले 2 र APFले 3 स्वर्ण जितेका छन्। आज पुलिसका लागि नवीन रसाइलीले स्वर्ण जितेका हुन्। सातुबाटो स्थित कराते हलमा 67 केजी तौलसम्ममा नवीनले आर्मीका सन्नी चौलागाईलाई 9-1 अङ्कले हराएका हुन्। नवीन 13औं दक्षिण एसियाली खेलकुद शाखा स्वर्ण पदक विजेता हुन्। महिला 68 केजी तौलसम्ममा सुनिता महर्जन च्याम्पियन बनिन्। पुलिसकी सुनिताले बागमतीकी विनिता श्रेष्ठलाई 9-1 अङ्कले पराजित गरेकी हुन्। अन्तिम दिन सुभाष घतानीले EPFका लागि 6औं स्वर्ण जिते। घतानीले गण्डकी प्रदेशका सजोल बुढाथोकीलाई 6-4 ले पराजित गरेका हुन्। EPFकी मनिषा चौधरी 55 केजी तौलसम्ममा लुम्बिनीकी वर्षा बुढाथोकीलाई 7-5 ले हराउँदै स्वर्ण जित्न सफल भइन्। मनिषा प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी समेत घोषित भइन्। 84 केजी मुनि तौलसम्ममा मोहम्मद शेखु आलमले गण्डकी प्रदेशका विशाल थापालाई हराउँदै APFका लागि स्वर्ण थपे। 84 केजी माथि भने पुलिसका विप्लव लाल श्रेष्ठले APFका तेन्जिङ शेर्पालाई हराउँदै स्वर्ण पदक हात पारे। विप्लवले पुरुषतर्फ सर्वोत्कृष्ट खेलाडीको पुरस्कार पाए। पुलिसले 10 स्वर्णसहित 2 रजत र 3 काँस्य जित्यो। दोस्रो भएको APFले 6 स्वर्णसहित 3 रजत र 5 काँस्य हात पार्यो। तेस्रो भएको आर्मीले 1 स्वर्ण 5 रजत र 7 काँस्य हात पार्यो। प्रदेशका टिमले स्वर्ण जित्न सकेनन्। नेपाली सेनाका राजन रोकाया प्रधान सेनापति म्याराथनको च्याम्पियन बनेका छन्। म्याराथनको शीर्ष 3मा सेनाकै खेलाडीको वर्चस्व रह्यो। आज सैनिक मुख्यालयबाट सुरु भएको म्याराथनमा रोकायाले नेपालगञ्ज म्याराथनका विजेता खड्क बहादुर खड्कालाई पछि पार्दै उपाधि जितेका हुन्। उनले 2 घण्टा 20 मिनट 08 सेकेन्डमा दूरी पुरा गरे। म्याराथन विजेताले क्रमशः 3 लाख, 2 लाख र 1 लाख नगद हात पारे। हाफ म्याराथनको पुरुषतर्फ सेनाकै दीपक अधिकारी पहिलो भए। जगदल गणका अधिकारीले 1 घण्टा 4 मिनट 06 सेकेन्डमा दूरी पुरा गरे। दोस्रो भएका सेनाकै मुकेश पालले 1 घण्टा 4 मिनट 57 सेकेन्डमा दौड पुरा गरे। महिलातर्फ नेपाल पुलिसकी राजपुरा पछाई हाफ म्याराथन च्याम्पियन बनिन्। पछाइले 1 घण्टा 14 मिनट 34 सेकेन्डमा दूरी पुरा गरेकी हुन्। 10 किलोमिटर सैनिक अधिकृत महिलातर्फ अस्मिता जीसी पहिलो, दुर्गा केसी दोस्रो र गीता गुरुङ तेस्रो भए। नेपाल पुलिसका प्रिन्स दाहाल प्रथम मुख्यमन्त्री राष्ट्रिय वरियता खुल्ला ब्याडमिन्टन प्रतियोगिताको च्याम्पियन बनेका छन्। इटरी रङ्गशालाको कवर हलमा भएको फाइनलमा प्रिन्सले त्रिभुवन आर्मी क्लबका प्रफुल्ल महर्जनलाई 23-21, 21-15 ले पराजित गरेका हुन्। यस्तै APFकी जेसिका गुरुङले आर्मीकी अमिता गिरीलाई 21-8, 21-15 ले पराजित गरेकी हुन्। विजेताले 50,000 नगद प्राप्त गरे। यस्तै पुरुष डबल्सतर्फ विष्णु कटवाल र प्रिन्सको जोडीले पहिलो स्थान हात पार्यो। उनीहरूले आर्मीका प्रफुल्ल महर्जन र रुकेश महर्जनलाई 19-21, 21-13 र 21-14 ले पराजित गरेका हुन्। यस्तै महिलातर्फ आर्मीका अमिता गिरी र रसिला महर्जनको जोडीले APFका जेसिका गुरुङ र सुनमाया मुखियाको जोडीलाई 21-10, 21-9 ले पराजित गरे। डबल्सतर्फका विजेताले नगद 30,000 प्राप्त गरे। यस्तै मिक्स डबल्सतर्फ आर्मीका प्रफुल्ल महर्जन र रसिला महर्जन पहिलो भए। नेपाली बक्सिङको पछिल्लो 3 वर्षको अन्तर्राष्ट्रिय सहभागिता र खेलाडीको प्रदर्शन लोभलाग्दो छ।
गत पुसमा मात्र बक्सर सुषमा तामाङले एसियन युथ बक्सिङमा रजत पदक हात पारेकी छिन्। तर विडम्बना अन्तर्राष्ट्रिय सहभागिता जनाउने नेपाली बक्सिङ खेलाडीले सुविधा सम्पन्न रिङ तथा हल नै प्रयोग गर्न पाउँदैनन्। खेलाडीले 2076 सालदेखि साधुबाट स्थित प्रतियोगिता प्रयोगविहीन सुटिङको हलमा रिङ थापेर तयारी गरिरहेका छन्। नेपाली बक्सरले अन्तर्राष्ट्रिय प्रतियोगिताको तयारी खेलकुद परिसरभित्रको यही हलमा गर्छन्। 13औं दक्षिण एसियाली खेलकुद सागको तयारी पनि नेपालले यही गरेको हो। खेलाडीले यही रिङ र हललाई अभ्यास थलो बनाएको 3 वर्ष बित्यो। त्यति मात्र होइन, नेपाली राष्ट्रिय टोलीका लागि जिम, स्याडो बक्सिङ हल, पावर क्षमता वृद्धिका लागि अत्यावश्यक सामग्री तथा सामान्य खेलकुद सामग्रीसम्मको अभाव छ। इक्विपमेन्टहरूले अलिकति परिपूरक नहोला होइन, पूर्ण त नहोला नभए पनि, तर हामीलाई चाहिने भने रिङ हो, स्यान्डब्याग हो, त्यो हामीसँग छ होइन। त्यहीमा हामीले चित्त बुझाइरहेछौँ होइन। बाहिरको तुलनामा त अझै नजाउँ भनौँ न, त्यहाँसम्म हाम्रो गभर्मेन्टले खेलकुदमा त्यो विदेशीहरू जस्तो लगानी गर्न त सक्दैन होइन। त्यो खालको अपेक्षा पनि हामी गर्दैनौँ। विदेशमा गयो भने चाहिँ रिङहरू हेर्दा त्यहाँको माहौल हेर्दा नै ट्रेनिङ नगरे पनि दिनले गरेको पछि गरम जस्तो आउँछ कि आफ्नो मनदेखि नै आउँछ कि यहाँ आयो भने चाहिँ यसको यहाँको इन्भाइरोमेन्ट माहौल देखेर अलिकति चाहिँ मनमा डाउट चाहिँ हुन्छ। तर के होस्, आफ्नो यस्तै छ, गुजारा चलाउनै पर्छ, के गर्नु। 2072 साल अघिसम्म त्रिपुरेश्वरमा बक्सिङको आफ्नै रिङ र हल थियो। तर भूकम्पपछि बक्सिङ पूर्वाधारविहीन बन्यो। अहिले खेलाडीले जसो तसो अभ्यास गर्ने साध्य बाटोको पनि बक्सिङको आफ्नै हल होइन। अभ्यास र घरेलु प्रतियोगिता गर्न राष्ट्रिय खेलकुद परिषदले सुटिङको हल उपलब्ध गराएको हो। मापदण्ड समेत नपुग्ने यही हलमा अभ्यास गरेर नेपाली खेलाडीले धेरै पदक जितिसकेका छन्। राम्रो र स्तरीय अभ्यास तथा प्रशिक्षण स्थल भने खेलाडीले पाएकै छैनन्। अरू त एकदमै गाह्रो छ बक्सिङमा त होइन। अब न ट्रेनिङ गर्ने ठाउँ छ नि, तपाईँहरूले देखिराख्नु भएको छ। ट्रेनिङ गर्ने अब नेसनल रिङ भनेको अब हाम्रो बक्सिङको यही नै हो होइन। अब यहाँ पनि अब हामीलाई पर्याप्त मात्रामा सामानहरू के पनि छैन। ढाबा खेलमा एउटा चाहिँ 30 रुपियाँ जग्गा सरकारी जग्गाको लागि हामी चाहिँ प्लान गरेका छौँ। त्यसबाट सबै भइसकेको छ। अनि अब हामी डिपिआरको लागि परिषदमा हामीले अनुरोध गरिसकेका छौँ। डिपिआरको रिपोर्ट आयो भनेदेखि चाहिँ हामी अन्तर्राष्ट्रिय हाम्रो चाहिँ एफिलिएटेड हाम्रो चाहिँ आइबासँग पनि हामी समन्वय गर्ने काम भइरहेको छ। नेपाली बक्सिङ 2056 सालपछि दक्षिण एसियाली खेलकुद सागमा स्वर्णविहीन थियो। तर 2076 सालको 13औं सागमा नेपालले स्वर्ण जित्दै 20 वर्षपछिको खडेरी तोडेको थियो। त्यसपछि भने लगातार राम्रो सम्भावना देखाउँदै आएको छ। पछिल्लो समय बक्सिङ अन्तर्राष्ट्रिय सहभागिता धेरै जनाउने खेलमध्येमा पर्छ। त्यसैले यसका लागि एकाडेमी सहितको पूर्वाधार निर्माण र विकासमा राखेपले नै पहल गर्नुको विकल्प देखिँदैन। क्यामेरा पर्सन हेमप्रसाईका साथ रेवन दाहाल, काठमाडौँ। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।